नमस्कार। आज हामीले नेवारहरूको एक विशेष परिकार जसलाई काँची पस्किने गर्छ हो, यसको नाम हो जला अर्थात् काँचो छाला, जुन नेवार समुदायमा एकदमै चर्चित नाम हो, जसको भिडियो तयार पार्नको लागि हामी तयार भएका छौं। भिडियो पुरा हेरेर साथ दिनुहोला, जसको लागि हामीले आधा जलाफ्या मासु किनेर ल्याएका छौं। यो जलाफ्याबाट जला र कचिला बनाउनु एकदमै उपयुक्त हुन्छ। यो जलाफ्या राँगाको कुन भागमा हुन्छ भनेर तपाईले खुल्दी लागेको होला। यो राँगाको मेरुदण्डको ठिक बीच भागमा हुन्छ, जुन मैले फोटोमा पनि देखाइरहेको छु। यसमा एक विशेष प्रकारको चिली हुने भएकोले यसबाट जला र कचिला बनाउँदा एकदमै उत्कृष्ट हुन्छ। कचिलाको रेसिपी मैले पस्किसकेको छु, हेर्न नभुल्नुहोला। सर्वप्रथम यसलाई राम्रोसँग पखालौं। जला बनाउँदाखेरि छाला र अलिकति फलमासु भएमा त्यो एकदम उपयुक्त हुन्छ, तर फलमासु बाक्लो भएमा पनि राम्रो हुँदैन। त्यसैले अब हामी यसलाई मिलाएर काट्नतर्फ लागौं। फलमासु र छाला गाभिने गरी काट्नको लागि धारिलो औजार चाहिन्छ। एउटा चक्कुले रगटेर पनि हामी केही धार बराउन सक्छौं। साथै अर्को कुरा, जलाफ्यामा यदि बोसो धेरै भएमा र छाला टोक्नै नहुने भएमा पनि त्यसबाट जला बनाउनु हुँदैन। जला काट्ने काम हाम्रो पुरा भयो। करिब आधा किलो जति हाम्रो जला तयार भएको छ। अब यसले चाहिने मरमसलातर्फ जाउँ। नुन आधा चम्चा, जिराको ठुलो आधा चम्चा, बेसार 1/4 चम्चा जति र खोर्सानी आधा चम्चा, साथै स्वादको लागि गरम मसला आधा चम्चा, अदुवाको पेस्ट आधा चम्चा र लसुन आधा चम्चा लिएका छौँ। त्यस्तै गरेर यसमा जला जस्तै प्याज र खोर्सानी काटेको छ, यो पनि प्रयोग गर्दा हुन्छ। साथै धनिया र हरियो लसुनको पत्ता प्रयोग गर्न सके पनि राम्रो। अनि फुटेको तोरीको तेल 60 ml जति र तेलमा फुराउन मेथी आधा चम्चा पनि लिएका छौँ। अब हामी यो जला तयारी गर्नतर्फ लाग्दैछौँ। एउटा फ्राई प्यानमा तेल तताउँ। तेल तातिसक्यो, मेथी फुराउँ। मेथी पनि कालो भयो। अब अघि तयार पारिएको मसलाहरू सबै खन्याउँ अथवा फुटौँ। मसला पखालेर अलिकति पानी हालौँ। यो हाम्रो मसला तयार भयो। आगो निभाउँ। अलिकति चिसो हुन दिउँ। अब अघि तयार पारिएको जला यसमा खन्याउँ। प्याज र खोर्सानी पनि खन्याउँ, साथै धनिया र लसुन पनि खन्याउँ र राम्रोसँग चलाउँ। हाम्रो यो जला तयार भयो। अब एउटा तपेसमा सारौँ। अलिकति पस्केर पनि हेरौँ। यसको स्वाद कस्तो छ भनेर थाहा पाउनको लागि
नेवारको पसलमा अथवा जलाफा किनेर घरमै एकचोटि ट्राई गर्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।